नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज पनि अलिकति करेक्सन देखिएको छ, सानो भए पनि। आज चाहिँ बजार 10.25 पोइन्टले चाहिँ झरेको छ, जुन चाहिँ 0.48%ले हुन आउँछ। आजको दिन हेर्छौँ भने 80वटा कम्पनीको चाहिँ मूल्य आज बढेर गएको छ भने 153वटा कम्पनीको मूल्य पनि आज घटेको छ र 14वटा कम्पनीको मूल्यमा चाहिँ कुनै पनि चेन्जेस छैन। त्यस्तै टप गेनरको कुरा गर्छौँ भने सिजिएसले चाहिँ आज सर्किट लगाएको छ, अर्थात् चन्द्रगिरी हिल्स है। त्यस्तै एमएसएचएलले पनि आज सर्किट लगाएको छ। त्यस्तै जिएलबिएसएल, समाज अनि एसएचएलबीहरू चाहिँ आज टप गेनरको सूचीमा चाहिँ आएका छन्। जिएलबिएसएलको चाहिँ अब पक्कै अब लघुवित्त कम्पनीहरू चाहिँ अब राम्रो केही न्युजहरू हुनसक्छ इनसाइडरमा, जुन चाहिँ अहिले बजारमा आइसकेको नभएको कारणले गर्दाखेरि चाहिँ अहिले इनसाइडर थाहा हुनेहरूले मात्रै सायद ट्रेड गरिरहेको, खरिद गरिरहेको हुनसक्छ। त्यस कारणले यसको मूल्य चाहिँ बढिरहेको हो भनेर हामी अनुमान गर्न सक्छौँ है। त्यस्तै टप लुजरको कुरा गर्छौँ भने टिपिसीले आज नेगेटिभ सर्किट लगाएको छ। एनएमबिएमएफ यो चाहिँ एनएमबी माइक्रो फाइनेन्स वित्तीय संस्था हो। यो पनि एउटा माइक्रो फाइनेन्स हो र यो चाहिँ 6.2%ले आज झरेको छ है। सबै लघुवित्तहरू राम्रो पर्फर्म गर्छन् नै भन्ने छैन है। आज धेरै जस्तो टप लुजरमै आइरहेको छ। सिवाइसिएल पनि टप लुजरकै सूचीमा आएको छ। त्यसपछि केएसबिबिएल यो पनि एउटा लघुवित्त नै हो है। त्यस्तै ह्याथी पनि आज टप लुजरको सूचीमा आएको छ। टप टर्नओभरको कुरा गर्छौँ भने एचआरएलमा टर्नओभर धेरै देखिएको छ र यो स्वाभाविक पनि हो, किनभने एकदमै ठुलो नम्बरमा आइपिओ चाहिँ इस्यु भएको कारणले गर्दाखेरि अहिले पनि यसमा टर्नओभर धेरै आउनु भनेको केही अनौठो कुरा चाहिँ मलाई लाग्दैन। किनभने एक त किता सङ्ख्या धेरै है, ट्रान्जेक्सन धेरै भइरहेको छ र यसको मूल्य पनि निकै माथि पुगेको छ है। त्यस्तै एनजिपिएलको कुरा गर्छौँ भने यो पनि आजको टप टर्नओभर त्यसपछिको टप टर्नओभरमा आएको छ। त्यसपछि एकेपिएलमा आएको छ। त्यसपछि एनआरएन, त्यसपछि अपीमा पनि आज आएको छ टर्नओभर धेरै नै। अपी चाहिँ आज दिनभरि बढेकै थियो है, फेरि घट्दा घट्दै बजार तल झर्ने क्रम लागिसकेपछि अपीले पनि राम्रै करेक्सन चाहिँ देखाएको छ है। झन्डै 3% जतिको चाहिँ आज यसमा गिरावट भएको छ। अब भोल्युमको आधारमा हेर्छौँ भने एकेपिएलमा सबसे धेरै भोल्युम आएको छ। त्यस्तै अपीमा सबसे धेरै भोल्युम आयो त्यसपछि एनजिपिएल, त्यसपछि एचआरएल र त्यसपछि एचडिएचपिसीमा चाहिँ भोल्युम धेरै देखिएको छ। ट्रान्जेक्सन वाइज कुरा गर्छौँ भने एचआरएलमा धेरै ट्रान्जेक्सन भएको छ आज किनबेच। त्यस्तै सोना, आरएनएलआई, अपी र एसएनएलआईमा चाहिँ ट्रान्जेक्सन वाइज कुरा गर्छौँ भने धेरै ट्रेड भएको छ आज है। टोटल टर्नओभर हेर्छौँ भने निकै कम आएको छ। हुन चाहिँ हिजो अस्ति त 1 अर्ब पनि आउन गाह्रो थियो भने 3.8 झन्डै 4 अर्बको आउनु त धेरै हो हिजो अस्तिको तुलनामा। तर जुन ठाउँमा अहिले हामी छौँ है, झन्डै हामी 2100को हाराहारीमा छौँ। यो लेभलमा यतिको टर्नओभर आउनु भनेको चाहिँ एउटा राम्रै कुरा हो। घट्दै थोरै आउनु भनेको, किनभने करेक्सन हुन्जेलसम्म चाहिँ मार्केटमा चाहिँ टर्नओभर कमै आउँछ। यो स्वाभाविक नेचर हो। यदि बुल आउँछ, बुलको सुरुवात भइसकेको हो भने चाहिँ बजार घट्दो क्रममा चाहिँ टर्नओभर थोरै आउनु, भोल्युम थोरै आउनुको अर्थ चाहिँ के लाग्छ भन्दाखेरि मान्छेहरूलाई सस्तोमा अथवा घटिरहेको बेलामा सेल गर्न उनीहरू राजी छैनन् भन्ने कुरा चाहिँ बुझिन्छ है। अब त्यस्तै सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स चाहिँ आज झिनो अङ्कले बढेको छ। अङ्कको हिसाबले 1.13 र पर्सेन्टेज वाइज चाहिँ 0.09%ले चाहिँ बढेको छ। डेभलपमेन्ट ब्याङ्क हेर्छौँ भने 0.99%ले घटेको छ। माइक्रो फाइनेन्स 0.49ले घटेको छ। होटल एन्ड टुरिज्म 0.12%ले घटेको छ। हाइड्रो पावर 1.27%ले घटेको छ। इन्भेस्टमेन्ट 1.65%ले घटेको छ। लाइफ इन्सुरेन्स 0.35%ले घटेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 0.21%ले घटेको छ। माइक्रो फाइनेन्स 0.1%ले घटेको छ। म्युचुअल फन्डमा भने अलिकति चाहिँ बढेको छ 0.14%ले। नन लाइफ इन्सुरेन्सको कुरा गर्छौँ भने 0.29%ले घटेको छ। अदर इन्डेक्स 0.57%ले घटेको छ। ट्रेडिङ इन्डेक्समा पनि 1.08%को चाहिँ आज यसमा करेक्सन भएको छ।
हेर्दाखेरि सबै सेक्टरहरू आज सबैले उत्तिकै पर्फर्म गरेका छन्। सबै घटेकै छ ब्याङ्किङ र म्युचुअल फन्ड बाहेक। सबसे धेरै घट्ने चाहिँ हाइड्रो पावर, इन्भेस्टमेन्ट, ट्रेडिङ है र त्यस्तै डेभलपमेन्ट ब्याङ्क पनि आज धेरै नै घटेको छ है। अब लागौँ टेक्निकल चार्टतर्फ है। टेक्निकल चार्टमा हेर्छौँ भने हिजो अस्तिको तुलनामा निकै कम आएको छ आज र क्यान्डलको पनि यदि हामीले प्याटर्न हेर्छौँ भने एउटा डजी क्यान्डल चाहिँ फर्म भएको छ है। डजी क्यान्डल फर्म भएको छ र हाम्रो ओपनिङभन्दा चाहिँ माथि नै चाहिँ के भएको छ भन्दाखेरि क्लोजिङ भएको छ। हुन चाहिँ आज मार्केट घटेकै हो, तर ओपनिङ चाहिँ त्योभन्दा पनि तल भएको कारणले गर्दाखेरि चाहिँ आज हरियो क्यान्डल भएको यसमा चाहिँ नझुकिनु होला। त्यस्तै डजी क्यान्डल र यो एकदमै थोरै भोल्युमले चाहिँ के जनाउँछ भन्दाखेरि एउटा यो रिभर्सल हुन पो सक्छ कि भन्ने कुरा चाहिँ जनाउँछ। तर हामीले एउटा क्यान्डल स्टिकको चाहिँ फिगर हेरेर है कस्तो खालको क्यान्डल स्टिक बनेको छ र कति भोल्युम कस्तो भोल्युम आयो त्यसले मात्र हामीले चाहिँ प्रिडिक्ट गर्नु भनेको चाहिँ अलिकति गलत हुनसक्छ। तर यो दुईवटा प्रिडिक्ट गर्दाखेरि एउटा रिभर्सल क्यान्डल आउन सक्ने सम्भावना चाहिँ हुनसक्छ यदि यो ट्रेन्ड लाइन फलो गरिरहेको छ स्टिल बजारले भने है। अब यो त अस्ति नै ब्रेकआउट भइसकेको छ, जुन हिसाबले हामीले अलरेडी स्टप लस अथवा प्रफिट बुक गरिसक्नु पर्ने हो। तर ल मानौँ यो भ्यालिड हुन्छ भने पनि यतिसम्मको हामीले चाहिँ मार्जिन अफ इरर चाहिँ राख्न सक्छौँ है। यतिसम्म मार्जिन अफ इरर हामीले राख्न मिल्छ है। यसरी हामीले गर्ने हो भने यतिसम्म मार्जिन अफ इरर राख्न मिल्छ। तर हामीले कन्फर्म हुनको लागि अरू इन्डिकेटरहरू पनि लगाएर हेर्नुपर्छ है। सो अरू इन्डिकेटरहरू लगाउँदाखेरि लगाइहालौँ। पहिलो नम्बरमा मैले आरएसआई लगाउन चाहेँ। आरएसआई अनुसार आज पनि घटेको छ र आज अलिकति हिजोको तुलनामा चाहिँ अलिक स्टेबल भएको देखिन्छ। किन स्टेबल भयो त? हिजो एक त हिजोको गिरावट धेरै थियो, भोल्युम पनि निकै थियो आजको तुलनामा। आज चाहिँ के भयो, एक त घट्न मानेको छैन, थोरै घटेको छ र भोल्युम पनि आधी नै आएको छ हिजो अस्तिको तुलनामा। त्यस कारणले गर्दाखेरि चाहिँ आरएसआई एकदमै स्टेबल भएको देखिन्छ है। अब 40 भन्दा तल गएन छ भने है, 40 भन्दा तल गयो भने चाहिँ ल बेयरिश जोन स्टार्ट भयो। अब 40 जस्तै हामीले यहाँ पनि हेर्छौँ भने जब 40 मुनि अथवा 40-50 मुनि भन्दा मुनि गएको छ त्यसपछि चाहिँ बजारले एउटा न एउटा लोवर पोइन्टमा गएर चाहिँ रिटेस्ट चाहिँ गरेकै छ। जस्तै यो केसमा 28 पुगेको थियो, फेरि यहाँनिर पनि त्यस्तै 30 को एरियामा फर्केको थियो। त्यस्तै यहाँ पनि हेर्छौँ भने 31 मा फर्केको थियो है। त्यस्तो खाले चाहिँ नेचर फेरि पनि देखिन सक्छ, नदेखिने होइन। तर 50 भन्दा 40 भन्दा माथि हुन्जेलसम्म चाहिँ एउटा यो सानोतिनो करेक्सन हो भनेर चाहिँ हामीले बुझ्न मिल्छ है। तर आरएसआई हेर्छौँ भने है करेक्सन चाहिँ अलिकति थामिएको हो जस्तो चाहिँ देखिएको चाहिँ छ। अर्को इन्डिकेटर हामी यदि एमएसडी लगाएर हेर्छौँ भने चाहिँ एमएसडीको सेल सिग्नल आइसकेको छ र यो स्टिल भ्यालिड त भ्यालिड नै भइरहेको छ, किनभने हिस्टोग्राम लगातार बढिरहेको छ नेगेटिभ एरियामा है। एमएसडी अनुसार चाहिँ पोजिटिभ देखिएको छैन। अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने चाहिँ यसको मिडल ब्यान्डमा स्टिल हामी मिडल ब्यान्डमै छौँ। यो अनुसार पनि हामी अलिकति पोजिटिभ हुन सक्छौँ, किनभने मिडल ब्यान्डबाट फेरि बजार फर्किएर जाने सम्भावना हुन्छ। र हामीले राम्रोसँग हेर्ने भने अप्पर ब्यान्ड र लो मिडल ब्यान्ड दुइटै तलतिर फर्केको छ। यसले चाहिँ नेगेटिभ सेन्टिमेन्ट अलिकति हावी भएको जनाउँछ भने चाहिँ सपोर्ट लाइन हेर्छौँ भने यो स्टिल स्टेबल नै छ, यो तल झरिसकेको छैन र अन्ततः यतातिर स्टेबल हुन गएमा चाहिँ बोलिङ्गर ब्यान्डको लोवर लिमिट पनि माथितिर जान खोज्छ र यो पनि तलतिर आउन खोज्छ। त्यति बेला चाहिँ फेरि एउटा चाहिँ यस्तै खालको है, जहाँ यो बोलिङ्गर ब्यान्डको दुइटै अप्पर र लोवर लिमिट खुम्चिँदै गर्दाखेरि एउटा ब्रेकआउट चाहिँ स्योर दिन्छ है। र आशा गरौँ छिट्टै यही सानो टाइम फ्रेममा एउटा अझै यो चाहिँ खुम्चिँदै जाओस् होइन, जसले गर्दाखेरि चाहिँ हामीले एउटा डिस्टिङ्क्ट चाहिँ मार्केटको नेचर कस्तो छ, तल जाने हो कि माथि जाने हो भन्ने कुरा चाहिँ हामीले क्लियरली भिजन चाहिँ पाउन सक्छौँ। र त्यसरी ट्रेड गर्दाखेरि अझ हामी चाहिँ टेक्निकल रूपमा चाहिँ हामी कन्फर्म हुन सक्छौँ है। सो बोलिङ्गर ब्यान्ड अनुसार स्टिल हामी डराइहाल्नुपर्ने स्थिति छैन है। अहिले हामी सपोर्टको एरियामा छौँ, यहाँनिर सेल गरेर एक्जिट गर्नु पनि मूर्खता हुन्छ बोलिङ्गर ब्यान्ड अनुसार भनेको मैले है।
त्यस्तै अब प्रफिट बुकिङको कुरा थियो भने त हिजो अस्ति बेचेकै ठिक थियो। अब यता आएर चाहिँ बेच्नु मलाई ठिक लाग्दैन है। तपाईँहरूसँग छ भने अब होल्डै गर्नु। अब घटी त हाल्यो यति होइन, अब फेरि एउटा स्विङ आयो भने त्यति बेला प्रफिट बुक गर्नु होला। अहिलेको लागि होल्डै गर्नुहोस्। बरु क्यापिटल छ, तपाईँलाई अझै इन्भेस्ट गर्ने पैसा छ भने चाहिँ मान्छेहरूले हेर्नुहोस् है, अब धेरै जस्तो मान्छेहरू आज इन्भेस्ट गर्न डराए है, तर एक्चुअलमा इन्भेस्ट गर्ने टाइम भनेको यही नै हो। यदि फन्डामेन्टली रूपमा हेर्ने हो भने र टेक्निकली पनि हेर्नुहुन्छ भने सपोर्टकै एरियामा छ, भोल्युम पनि कम आइरहेको छ। यसले चाहिँ रिभर्सलको सङ्केत पनि गर्छ र अब भोलिको दिन हेर्नुपर्ने हुन्छ। भोलि अब योभन्दा माथितिरै क्यान्डल बस्न सुरु भयो भने अलिकति पार्सल बाई गरेर बस्नु होला। एभरेजिङ पनि गर्न सक्नुहुन्छ यदि लसमा हुनुहुन्छ भने। र तपाईँहरूले नयाँ किन्नको लागि पनि कुर्नु भएको थियो भने अब बाई गर्दाखेरि पनि हुन्छ भन्न चाहेँ मैले है त। हस् त, आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला। केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त, आजलाई यति नै। धन्यवाद।